आज चाहिँ हामी सेड्सहरूको बारे पढ्न गइरहेका छौँ। सेड्सहरू भनेको म्याथमेटिक्सको एउटा एकदमै इम्पोर्टेन्ट पोर्सन हो। सेड्समा हामीले यसको डिफिनेसनहरू, यसलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू, यसको अपरेसनहरू, विभिन्न अपरेसनहरू र यसको विभिन्न थ्योरमहरू जुन छ त्यसको बारे स्टडी गर्छौँ। सेड्स भन्ने कुरा चाहिँ एकजना जर्ज क्यान्टोर भन्ने मान्छेले सेड्स भन्ने कुरा डिस्कभर गरायो अथवा सेड्स भन्ने कुरा बनाएको हो। उसले चाहिँ म्याथमेटिक्सलाई एउटा कङ्क्रिट डिफिनेसन दिनको लागि सेड्सहरूको स्थापना गराएको थियो। अब सेड्सको एउटा फर्मल डिफिनेसन त नभनौँ, एउटा कङ्क्रिट डिफिनेसन त कहिले पनि दिन सकिन्न होला। त्यही पनि यसलाई बुझाउनु पऱ्यो भने सेट्स भनेको चाहिँ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स भन्न सकिन्छ। अब यहाँनिर क्वेसन आउन सक्छ, वेल डिफाइन्ड भने के हो र अब्जेक्ट्सहरू भने के हो? वेल डिफाइन्ड भन्नाले एउटा यस्तो प्रपर्टी हो जसले चाहिँ के गर्न सकिन्छ भने कुनै पनि एउटा इलिमेन्ट छ अथवा अब्जेक्ट छ, अब्जेक्टलाई इलिमेन्ट भनिन्छ। सुरुमा अब्जेक्ट्सतिर हेरौँ, त्यसो भए अब्जेक्ट्स भनेको इलिमेन्ट्स हुन्। सेट्सलाई बनाउनको लागि के छ त त्यसको मूलभूत तत्त्वहरू भन्ने कुरा जस्तो भयो। अब्जेक्ट्सहरू सपोज ए इज इक्वल्स टु ए ई आई ओ यू छ भने यो एउटा सेट हो र यो ए ई आई ओ यू चाहिँ यसको इलिमेन्ट्सहरू हो। अब वेल डिफाइन्डतिर जाँदाखेरि यो सेटलाई डिफाइन गर्ने भनेको हरेक यहाँको इलिमेन्टहरू चाहिँ भवेलमा पर्छ। यो ए पनि भवेल हो, ई पनि भवेल हो, आई पनि भवेल हो, ओ पनि र यू पनि। त्यसैले यसलाई वेल डिफाइन्ड भन्न सक्यो किनभने हरेक इलिमेन्टमा एउटा भवेलको प्रपर्टी छ। अर्को कुरा, सेटमा इलिमेन्ट्सहरू डिस्टिङ्क्ट हुनुपर्छ। जस्तै हामीले कुनै एउटा सेट लियौँ, बी बी इज इक्वल्स टु 1, 2, 1, 3, 4 भनेर लियौँ। यहाँनेरि 1 दुईचोटि रिपिटेसन भएको छ र यो कुराले सेटमा कुनै पनि असर पार्दैन। 1, 2, 3, 4 भन्नु र 1, 2, 1, 3, 4 भन्नु एउटै कुरा हुन जान्छ। सेट्सको एक दुईवटा इक्जाम्पल लिउँ। सपोज हामीले कुनै पनि एउटा क्लासमा चिल्ड्रेनहरूको एउटा यस्तो कलेक्सन बनाउन खोज्यौँ जहाँ चाहिँ चिल्ड्रेनहरूको वेट लेस देन 35 केजीको स्टुडेन्टहरूको एउटा कलेक्सन बनाउन खोज्यौँ। यो चाहिँ एउटा वेल डिफाइन्ड हो किनभने स्टुडेन्टहरूको वेट नापेर तिनीहरूले एउटा कलेक्सन बनाउन सकिन्छ। तर त्यसरी नै कुन चाहिँ चाइल्ड बेसी खुसी छ, कुन चाहिँ चाइल्ड कम खुसी छ भनेर यदि सेट बनाउनु पऱ्यो भने त्यसलाई बनाउन सकिँदैन। चिल्ड्रेन र तिनीहरूको ह्याप्पिनेसको, स्याडनेसको, फिलिङ्सहरूको कुनै पनि एउटा सेट बनाउन सकिँदैन किनभने त्यसलाई माप्ने वेल डिफाइन्ड कसरी डिफाइन गर्ने त? को चाहिँ बेसी खुसी छ, को चाहिँ कम खुसी छ भनेर कसरी वेल डिफाइन गर्ने भनेर एक्ज्याक्ट नभएको कारण चिल्ड्रेनहरूको ह्याप्पिनेसको सेट बनाउन सकिँदैन। अब नोटेसनतिर तर्फ जाउँ। कुनै पनि सेटलाई चाहिँ क्यापिटल लेटर्सहरूले डिनोट गरिन्छ, जस्तै ए बी सी डी एक्सेट्रा, र त्यसको इलिमेन्ट्सहरूलाई चाहिँ स्मल लेटर्स, जस्तै
ए बी सी डी एक्सेट्राहरूले डिफाइन गरिन्छ। अब सेटलाई रिप्रेजेन्ट गर्ने हामीसँग तिनवटा तरिका छ। त्यो तिनवटा तरिकामा एउटा भनेको स्टेटमेन्ट फर्म मेथड, स्टेटमेन्ट फर्म मेथड, अर्को भनेको रोस्टर अर टेबुलेसन मेथड, र तेस्रो रुल अर सेट बिल्डर मेथड। स्टेटमेन्ट फर्म मेथड चाहिँ हाम्रो पहिलो मेथडमा चाहिँ स्टेटमेन्ट फर्म मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै कुराको सेटको डिस्क्रिप्सन मात्रै लिन्छौँ। जस्तै सेट अफ अड नम्बर्स लेस देन सेभेन भनेर हामीले सेट बनाउनु पर्यो भने सेट अफ अड नम्बर लेस देन सेभेन बनाउनु पर्यो भने स्टेटमेन्ट फर्म मेथडमा लेख्नु पर्यो भने हामी कर्ली ब्रैकेटभित्र अड नम्बर लेस देन सेभेन भनेर लेख्छौँ। अर्को इक्जाम्पल पनि लिउँ। अर्को इक्जाम्पल भनेको सेट अफ नेचुरल नम्बर ग्रेटर देन 30 एन्ड स्मलर देन 55 भन्यो भने यसलाई लेख्ने तरिका भनेको नेचुरल नम्बर ग्रेटर देन 30 एन्ड स्मलर देन 55 यसरी चाहिँ स्टेटमेन्ट फर्म मेथड। त्यही स्टेटमेन्टलाई यदि कर्ली ब्रैकेटभित्र लेख्यो भने स्टेटमेन्ट फर्म मेथड हुन्छ। अर्को आउँछ रुस्टर अर टेबुलेसन मेथड। रुस्टर अर टेबुलेसन मेथड भनेको चाहिँ हामीले कुनै एउटा स्टेटमेन्ट दिन्छ, त्यो स्टेटमेन्टलाई चाहिँ हामीले अब त्यसको इलिमेन्टहरू नै लेखेर यदि हामीले त्यो सेट डिफाइन गऱ्यौँ भने त्यसलाई चाहिँ रुस्टर अथवा टेबुलेसन। सपोज यही ए नम्बरलाई हेरौँ, सेट अफ अड नम्बर लेस देन सेभेन भन्यो भने यसलाई हामी सपोज नोटेसन एले नोट गरौँ र लेख्दाखेरि 1, 3, 5 भनेर लेख्यौँ भने यहाँनेरि 1, 3, 5 भनेको तिनवटा अड नम्बर्स भयो र यिनीहरू लेस देन सेभेन छ, यसलाई रुस्टर मेथड भन्छ। सपोज अब यो बीलाई पनि एनले डिनोट गरेर 30, 31, 32 हुँदै 54 लेख्यो भने यो कुरालाई डिफाइन गर्यो यसले, भनेपछि यो पनि एउटा सेट भयो र यसलाई चाहिँ रुस्टर अथवा टेबुलेसन भन्छ। सेटमा याद गर्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि सेटमा तपाईँले 1, 2, 3 लेख्नु अथवा 3, 2, 1 लेख्नु अथवा 2, 3, 1 लेख्नु केही फरक पर्दैन। इलिमेन्ट्सको अर्डरले केही पनि फरक पर्दैन, तर इलिमेन्ट्सको नम्बरहरूले चाहिँ फरक पर्ने हुन्छ। अर्को भनेको हाम्रो तेस्रो छ सेट बिल्डर, सेट बिल्डर अर रुल मेथड। सेट बिल्डर अर रुल मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि
यो र हाम्रो पहिलो स्टेटमेन्ट फर्म मेथड लगभग उस्तै उस्तै छ। हामी यही ए नम्बरको स्टेटमेन्ट लियौँ भने सेट बिल्डरमा लेख्दाखेरि चाहिँ पी, सपोज हाम्रो सेटको नाम चाहिँ पी हो भने यसलाई एक्स कोलोनले इज अड नम्बर लेस देन सेभेन यसरी लेख्छौँ, अथवा यसरी लाइन दिएर पनि इज अड नम्बर लेस देन सेभेन यसरी पनि भन्न सक्छु। यसले के भन्छ भने यसलाई पढ्ने तरिका भनेको एक्स सच द्याट एक्स इज अड नम्बर लेस देन सेभेन, एक्स सच द्याट एक्स इज अड नम्बर लेस देन सेभेन यसरी पढिन्छ। अब अर्को दोस्रो स्टेटमेन्टलाई लेख्नु पऱ्यो भने यन इज इक्वल्स टु एक्स सच द्याट एक्स इज ग्रेटर देन 30 एन्ड स्मलर देन 55 भनेर भन्न सकिन्छ। अब हामी टाइप्स अफ सेटतिर जाउँ। टाइप्स अफ सेट, टाइप्स अफ सेट भनेपछि युनिभर्सल सेट, अर्को भनेको सिङ्गलटन सेट, अर्को भनेको फाइनाइट सेट, अर्को भनेको इनफाइनाइट सेट। यो चारवटा कुराहरूलाई हेरौँ। युनिभर्सल सेट पहिलो छ हाम्रो युनिभर्सल सेट। सपोज युनिभर्सल सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि कलेक्सन अफ अब्जेक्ट्स, त कलेक्सन अफ अब्जेक्ट्सै हो। कुनै पनि तपाईँले एउटा सेट लिनुभयो भने त्यसको टोटल नम्बर अफ इलिमेन्ट्स जति छ, सेट चाहिँ जुन जुन इलिमेन्टले टोटालिटीमा बनाएको छ त्यसलाई नै युनिभर्सल सेट भन्छ। एउटा सिम्पल इक्जाम्पल लिउँ। सपोज हामीले नेचुरल नम्बरको एउटा सेट बनायौँ, नेचुरल नम्बरको सेटबाट हामीले थोरै एउटा इलिमेन्ट्सहरू लियौँ, जस्तै एन इज इक्वल्स टु 1, 2, 3, 4, 5 भन्ने छ। यहाँबाट एउटा सेट बनायौँ अरे सपोज 1, 2, 3 भन्ने, र अर्को सेट बनायौँ 3, 4 भन्ने। अब यो 1, 2, 3, 4, 5 टोटल नम्बर अफ इलिमेन्ट्सलाई चाहिँ युनिभर्सल सेट भनियो, र यिनीहरू चाहिँ यसको सबसेटहरू भनेर भन्न सक्यो। सबसेटहरू भनेको चाहिँ कुनै पनि एउटा युनिभर्सल सेट छ, त्यो युनिभर्सल सेटबाट तपाईँले केही इलिमेन्ट्सहरू आफूले चुज गर्नुभयो। मैले यहाँबाट 1, 2, 3 चुज गरेर एउटा नयाँ सेट ए बनाएँ, अथवा बी बनाएँ 3, 4 चुज गरेर, र यिनीहरू चाहिँ सबसेटहरू भयो। सबसेटमा पनि प्रपर सबसेट र इम्प्रपर सबसेट भन्ने हुन्छ। इम्प्रपर सबसेट, प्रपर सबसेट भनेको चाहिँ यदि सबसेटमा चाहिँ टोटल नम्बर अफ इलिमेन्ट्स जति छ त्योभन्दा कम इलिमेन्ट्सहरू प्रयोग गरेर चाहिँ सबसेट बनाइयो भने त्यसलाई प्रपर सबसेट भन्छ। जस्तै यहाँ 5 इलिमेन्ट छ, यहाँनिर हामीले 3 मात्रै इलिमेन्ट प्रयोग गरेर बनायौँ, अनि यहाँनिर 2 इलिमेन्ट, यहाँभन्दा त यहाँ थोरै इलिमेन्ट छँदैछ भनेपछि ठ्याक्कै थोरै, एकले थोरै अथवा दुईले थोरै, जतिले भए पनि युनिभर्सल सेटभन्दा चाहिँ अलिकति थोरै हुनु पऱ्यो, त्यहाँबाट प्रपर सबसेट भन्छ। इम्प्रोपर भनेको चाहिँ 1, 2, 3, 4, 5 नै युनिभर्सल सेटकै जति नै नम्बर अफ इलिमेन्ट छ भने त्यो इम्प्रोपर सबसेट हुन जान्छ। अर्को छ हाम्रो सिङ्गलटन सेट। सिङ्गलटन सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सपोज तपाईँको सेटमा एउटा मात्रै इलिमेन्ट छ, ए इज इक्वल्स टु 1,
बी इज इक्वल्स टू एक्स यसरी एउटा मात्रै इलिमेन्ट छ भने त्यो सिङ्गलटन सेट हुन गयो। अब अर्को भनेको फाइनाइट सेट। फाइनाइट सेट भनेको तपाईँको सेटमा फाइनाइट नम्बर अफ इलिमेन्ट्स छ, तपाईँको सेट इन्ड हुन्छ भने त्यो चाहिँ फाइनाइट सेट भयो। सपोज मलाई के भन्यो, नेचुरल नम्बर्स ग्रेटर देन वान एन्ड लेस देन 1 लाख भनौँ भने त्यो सेट त काहीँ न काहीँ गएर 1 लाखको भन्दा यतापट्टि एन्ड त हुन्छ, भने त्यसलाई फाइनाइट सेट भन्यो। अब इन्फाइनाइट सेट भनेको चाहिँ कस्तो भयो त, त्यो सेटको कहिले पनि इन्डै हुँदैन। मलाई भन्यो कि सेट अफ अल नेचुरल नम्बर्स बना, भनौँ भने अब मैले लेख्न थालेँ भने 1, 2, 3, 4, 5 डट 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 एउटा नेभर इन्डिङ प्रोसेस हो, म कहिले पनि सबै नेचुरल नम्बरहरू एउटै सेटमा लेखेर सक्दिनँ, यसलाई चाहिँ इन्फाइनाइट सेट भनेर भन्न सकियो। अर्को छ नल, नल सेट अथवा भोइड सेट। नल सेट अथवा भोइड सेट भनेको त्यसमा चाहिँ कुनै पनि इलिमेन्ट छैन, त्यो चाहिँ खाली छ। सपोज ए इज इक्वल्स टू मैले यसरी लेखेँ भने यसलाई चाहिँ नल सेट अथवा भोइड सेट हुन्छ। नल सेट एउटा फाइनाइट सेट हो र नल सेट चाहिँ जुनै सेटको पनि सबसेट हुन्छ। एकचोटि आफै प्रुभ गर्न खोज्नु होला, नल सेट चाहिँ, नल सेट इज सबसेट अफ एभ्री सेट। एकचोटि आफै प्रुभ गर्न हेर्नु होला, अब हामी सबसेटहरूको बारे अलि विस्तृत रूपमा जानकारी लिन खोजौँ। अघि हामीले भनिहाल्यौँ कि सबसेटहरू भनेको चाहिँ कुनै पनि एउटा युनिभर्सल सेट छ, त्यो युनिभर्सल सेटबाट केही नम्बर अफ इलिमेन्ट्स, चाहे त्यो इक्वल होस् त्यो युनिभर्सल सेटभन्दा अथवा अनइक्वल होस्, थोरै होस्, धेरै हुन पाएन तर थोरै हुन पायो, त्यति बेला चाहिँ त्यसलाई सबसेट भन्न पाइयो। सपोज ए इज इक्वल्स टु 1, 2, 3, 4, 5 भन्ने सेट छ, बी इज इक्वल्स टु 1, 2, 3 भन्ने सेट छ। अब हामी यसलाई के भन्न सक्छौँ, बी इज सबसेट अफ ए। यसले चाहिँ यो सिम्बलले चाहिँ सबसेटको सिम्बललाई डिनोट गर्छ। यहाँ यो तल यो चाहिँ सबसेट हो, अथवा हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, यसरी पनि डिनोट गर्न सक्छौँ। सबसेटको केही इम्पोर्टेन्ट प्रपर्टिजहरू छ। पहिलो प्रपर्टी भनेको एभ्री सेट इज अ सबसेट अफ इटसेल्फ। ए को सबसेट चाहिँ ए नै हो भन्न नि मिल्छ। अर्को एभ्री नन इम्प्टी सेट हेज एटलिस्ट 2 सबसेट्स। कुनै पनि नन इम्प्टी सबसेट छ भने त्यसको, सरी, कुनै नन इम्प्टी सेट छ भने त्यसको 2 सबसेट त भइहाल्छ। एउटा सानो एक्जाम्पल लिउँ, बी इज इक्वल्स टु 1 भन्ने एउटा सेट छ भने त्यसको सबसेट भनेको 1 र नल, यो 2 हुन जान्छ, दे आर कल्ड ट्रिभियल सेट्स। यदि ए चाहिँ बीको सबसेट हुन्छ र बी चाहिँ ए को सबसेट हो भने त्यति बेला चाहिँ ए इज इक्वल्स टु बी हुन्छ। प्रपर सबसेटको बारे पनि हेरौँ। प्रपर सबसेट भनेको चाहिँ सपोज 2 सेट ए र बी छ अनि ए इज सबसेट अफ बी छ र ए इज नट इक्वल्स टु बी, यो भन्नुको मतलब ए र बीको इलिमेन्टको नम्बर इक्वल छैन भने त्यति बेला यसलाई चाहिँ प्रपर सबसेट भनेर भनिन्छ। अघिको एक्जाम्पल जस्तै यहाँ हेर्नु, ए इज इक्वल्स टु 1, 2, 3, 5 छ, बी इज इक्वल्स टु 1, 2, 3 छ, बी चाहिँ एको सबसेट हो
बी र ए को नम्बर इक्वल छ छैन भनेपछि यो प्रपर सबसेट हुन जान्छ बी चाहिँ प्रपर सबसेट अफ ए हो ए चाहिँ सुपर सेट अफ बी भनेर भन्न सकिन्छ अर्को छ हाम्रो इक्वल सेट्स इक्वल सेट्स भनेको सपोज दुईटा सेट छ हामीसँग ए र बी र त्यसको दुइटैको नम्बर अफ इलिमेन्ट्स र त्यहाँ भएको इलिमेन्टहरू चाहिँ सेम भयो अरे फर एक्जाम्पल ए इज इक्वल्स टु एई आई ओ यु छ बी इज इक्वल्स टु ई आई ए यु ओ छ भने ए चाहिँ बीको सबसेट पनि हो बी एको सबसेट पनि हो दुइटै एकअर्काको सबसेट हुन् र इलिमेन्टको नम्बरहरू पनि इक्वल छ इलिमेन्टहरू पनि सेम छ भनेपछि यिनीहरूलाई चाहिँ इक्वल सेट भन्न मिल्यो पावर सेट अब पावर सेट भनेको चाहिँ के हो भन्दाखेरि सपोज मैले ए इज इक्वल्स टु 1, 2, 3 भन्ने सेट लिएँ र यहाँबाट बन्ने प्रत्येक मैले सबसेटहरू लिएँ भने प्रत्येक सबसेटहरूलाई अब पावर सेट भन्न सक्यो सपोज मैले यहाँबाट बनाउन सक्ने सबसेट भनेको एउटा 1 हो एउटा 2 हो एउटा 3 हो एउटा 1, 2 हो अर्को 1, 3 हो अर्को 2, 3 हो अर्को 1, 2, 3 हो अर्को नल सेट पनि हो यिनीहरूलाई चाहिँ पावर सेट भन्न सकिन्छ पावर सेट टोटलमा कति हुन्छ त भन्दाखेरि एमा कतिवटा इलिमेन्ट छ र टोटल पावर सेट चाहिँ इज इक्वल्स टु 2A यो सिम्बलले चाहिँ कार्डिनालिटी भन्यो कतिवटा इलिमेन्ट छ त एमा सपोज यहाँ एको कार्डिनालिटी भनेको 3 हुन्छ किनभने यहाँनिर 3 इलिमेन्ट छ अर्को भनेको हाम्रो इन्टरसेक्टिङ सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि सपोज इन्टरसेक्टिङ सेट